वैदेशिक रोजगारीमा रहँदा कमाएको रकमले स्वदेशमा घर घडेरी जोड्नेहरू प्रशस्तै छन्। तर विदेशी भूमिमा पसिना बगाएर कमाएको रकमलाई स्वदेश फर्किएर कृषि क्षेत्रमा लगाउनेहरू भने कमै भेटिन्छन्। किनकि सबैको लागि कमाएको पैसाले आफ्नो जीवनस्तर उकास्ने सोच हुन्छ, तर कमैले मात्रै कमाएको पैसाले पुँजी बनाउँदै ब्याज कमाउने रहर पाल्छन्। यस्तै रहरका कारण खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकामा विदेशबाट फर्किएका युवाले आफ्नो कमाई कृषिमा लगानी गरेर मनग्ञ आमदानी गरिरहेका छन्। खोटाङबाट पालिका खबरदाता राजन थटालको एक रिपोर्ट। यिनी हुन् हरि लुइटेल। 2058 उनी वैदेशिक रोजगारीका लागि कतार पुगे, 10 वर्ष श्रम गरे। त्यहाँबाट उनले फर्कदा कमाएको सबै रकम खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 9 निर्मली डाँडामा कृषि फर्म दर्ता गरे। त्यहाँबाट उनले फर्कदा कमाएको सबै रकमले खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 9 निर्मल डाँडामा कृषि फर्म दर्ता गरेर खर्च गरे। आलिसान घर जग्गा जोडेर आनन्ददायी जीवन बिताउनेको भिडमा उनले भने कृषि पेसा अँगाले। भुलभुले कृषि तथा पशु फार्म दर्ता गरी व्यावसायिक रूपमा कृषिलाई नै अघि बढाउन उनी सफल भए। अहिले उनले सन्तोषजनक आमदानी गरिरहेका छन्। 30 लाखबाट सुरु भएको उनको फार्ममा अहिले झन्डै करोडको हाराहारीमा लगानी छ। फार्ममा अहिले 600 बोट किवी, 8000 बोट अकबरे खोर्सानी, चिउरी भेडा 250 बोट, उन्नत जातका बाख्रा 80 वटा, लोकल कुखुरा 300 वटा, केही माउ भैँसी र केही गाई छन्। यस्तै उनले अहिले 4 जना स्थानीयलाई रोजगारी दिएर वार्षिक रूपमा 20 लाख भन्दा बढी आमदानी समेत गरिरहेका छन्। म 10 वर्ष कतार बसेँ, त्यस पछाडि स्वदेशमै फर्केर विदेशमा मात्रै कति दुःख गर्ने भनेर आएर कृषि पेसामा लागेँ। अब अहिले हामीले यो कृषि फार्म थालेको 3 वर्ष भयो। अहिले हामीसँग 600 चाहिँ किबीको बिरुवा, 8000 चाहिँ खोर्सानी, 80 वटा बाख्रा, लोकल कुखुरा, तपाईँको चिउरी भेडा लगायतको यहाँ खेती गर्न सुरुवात गरेका छौँ। धेरै मान्छेले विदेशमा कमाएर नपुगेर यहाँ आएर के गर्छस् भन्ने खालको मानसिकता थियो। सुरुमा यहाँको लगानी हेर्दा मान्छे एकचोटि तर्सिएको थियो। अब अहिले आमदामी आएपछि ओहो भन्ने चलन छ। अब अहिले गरेको देख्दाखेरि हुने रहेछ भन्ने परिकल्पनाका साथ यहाँको जग्गाको मूल्याङ्कन बढेको छ। मान्छे उत्साहित भएर अहिले पटक पटक यस्ता कृषि फर्म सञ्चालन गरेर काम थालेका छन्। वैदेशिक रोजगारीबाट फर्किएर गाउँमै केही गर्छु भन्ने युवालाई स्थानीय सरकारले समेत प्रोत्साहन गर्दै आइरहेको छ। गत वर्ष नगरपालिकाले कुल बजेटको 35% बजेट विनियोजन गरेर बाख्रा पालन, बङ्गुर पालन, कुखुरा पालन लगायत कृषि क्षेत्रमा सक्षम र आत्मनिर्भर बनाउनको लागि सहयोग गर्दै आएको छ। स्थानीय सरकारले हरि र उनी जस्ता कैयौँलाई 10 लाख अनुदान समेत दिएको छ। गत आर्थिक वर्षमा सायद मलाई लाग्छ नेपालकै सबै पालिकाहरूमध्ये सबैभन्दा बढी कृषिमा लगानी गर्ने पालिका होला, जहाँ हामीसँग रहेको पुँजीगतको 35% पैसा चाहिँ हामीले कृषिमा लगानी गऱ्यौँ, जस अन्तर्गत आफ्नो गाउँ आत्मनिर्भर बनाऊ भन्ने उद्देश्यका साथ प्रत्येक वडामा हामीले कम्तीमा 10 लाख बजेटको पकेट क्षेत्र कार्यक्रम सञ्चालन गऱ्यौँ र ती पकेट क्षेत्रका कार्यक्रमहरू अहिले पनि प्रभावकारी रूपमा चाहिँ अगाडि बढेका छन्। पटक पटक हामीले त्यसका लागि चाहिँ मोनिटरिङ फलोअप गर्ने काम गरेका छौँ। हरिले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट राष्ट्रको आर्थिक र सामाजिक विकासमा योगदान गरेको भन्दै उत्कृष्ट कृषकका रूपमा सम्मान समेत पाइसकेका छन्। नेपाल कृषि प्रधान देश भने पनि परम्परागत कृषि प्रणालीबाट खेती गर्दा उत्पादनमा सन्तोषजनक प्रगति हुन सकिरहेको पाइँदैन। अर्कोतर्फ आधुनिक प्रविधिको प्रयोग गरी व्यावसायिक रूपमा कृषिमा लाग्न चाहनेलाई राज्यले पनि आवश्यक सहयोग गर्न सकेको खण्डमा पक्कै पनि कृषिमा क्रान्ति भन्ने नाराले सार्थकता पाउने थियो कि।